The video today is very special as we are here to beat our first challenge in the path of web development. So are you all ready for this challenge? Let's move on then. Like a bird on a tree. Okay, let's see what is our first challenge. So our first challenge is number 1 ma hamle euta heading ra paragraph banaunu parcha ra number 2 ma heading la id dinu parcha ra paragraph la class dinu parcha ra number 3 ma hamle google font la import garnu parcha maile import garna pani sikai sakya chu tesaile hajurharule dui ta google font la import garnus ra euta la heading ma dinus ra euta la paragraph ma dinus ra tespachi number 4 ma यो जुन हाम्रो प्याराग्राफ छ नि त्यसलाई एउटा बोर्डर पनि दिनुहोस् र बोर्डर रेडियस पनि दिनुहोस् र ब्याकग्राउन्ड कलर पनि दिनुहोस् र फाइनल्ली लास्ट जब हाम्रो जुन होल बडी हुन्छ नि वेबसाइटको त्यसलाई पनि कुनै एउटा ब्याकग्राउन्ड कलर दिनुहोस् र यति पाँचवटा काम गरिसकेपछि आजको हाम्रो च्यालेन्ज कम्प्लिट हुन्छ र यसले हजुरहरूलाई धेरै कुराहरू सिकाउँछ वेब डेभलपमेन्टको पाथमा र मेरो सजेसन अब हजुरहरूले भिडियोलाई पज गर्नु होला र पज गरिसकेपछि आफैले ट्राई गर्नुहोस् एकछिनसम्म यो काम गर्नको लागि कुनै पनि भिडियो कुनै पनि ट्युटोरियल नहेरिकन र त्यसपछि आधी घन्टा एक घन्टा ट्राई गरिसकेपछि चाहे ट्राई गर्दाखेरि सफल होस् या नहोस् केही म्याटर पो गर्दैन हामीले बस ट्राई मात्रै गर्नुपर्छ र त्यसपछि बल्ल भिडियोलाई अनि फेरि हेर्नु होला सो अहिले मेरो सजेसन भिडियोलाई पज गर्नुहोस् है र यहाँ लेखेको च्यालेन्जलाई पुरा गर्न खोज्नुहोस् ओके म मेरो भिएस कोडमा आइसकेँ र अब च्यालेन्जलाई म कम्प्लिट गरेर यहाँ देखाउँछु र मैले आशा गर्छु कि हजुरहरूले अघि नै भिडियोलाई पज गरेर ट्राई पनि गर्नुभयो होला सो म नयाँ फाइल खोल्छु च्यालेन्ज 1.html लेख्छु र त्यसपछि सबभन्दा फर्स्टमा त बोइलर प्लेट हाल्छु र ट्याप ट्याप गरेर अल्ट जेड पनि थिचिहाल्छु च्यालेन्ज लेखिदिन्छु च्यालेन्ज 1 र यसलाई बन्द गरिदिउँ ओके अब यसपछि हाम्रो च्यालेन्जमा के छ हेरौँ फर्स्टमा त मेक अ हेडिङ एन्ड प्याराग्राफ ओके एकदमै सिम्पल चिज हेडिङ ओके हेडिङको नाम जे राखे पनि हुन्छ आफ्नो इच्छा हेडिङ ओके चेन्ज गरिदिन्छु म हेडिङको नाम अलिकति केही इम्पोर्टेन्ट चिज राखौँ न त 5 gems of your life five gems to be successful in okay this is my heading ab ma euta paragraph rakh dinchu र प्याराग्राफमा म केही कुराहरू लेखिदिन्छु फर्स्ट थिङ इज नेभर लुज योर इमोसन्स सेकेन्ड थिङ इज नेभर बी एङ्ग्री फर अ long time never यस्तो हुनुपर्ने यो मैले मनमा जे आयो त्यही लेख्दै गइरहेको छु थर्ड थिङ इज स्पिक भेरी लेस विथ अ पोलाइट टोन यो चाहिँ रियल लाइफमा एकदमै काम लाग्छ थर्ड थिङ एकदम थोरै बोल्ने तर एकदम पोलाइटली बोल्ने त्यसपछि मैले लेखिदिन्छु फोर्थ थिङ इज नेभर आर्ग्यु अन अनप्रोडक्टिभ थिङ्स नचाहिने कुरामा आर्ग्यु नगर्नुहोस् र फिफ्थ थिङ focus only on your effort but not on the result as the
ruin your life. Okay. ल मेरो यो प्याराग्राफ भयो त, एउटा मेरो हेडिङ भयो, एउटा मेरो प्याराग्राफ भयो. नम्बर वान कम्प्लिट. ओके, नम्बर वान कम्प्लिट भयो. अब नम्बर टू हेरौँ. हेडिङलाई आइडी दिनुपर्छ अरे, प्याराग्राफलाई क्लास दिनुपर्छ अरे. ल ठिक छ, हेडिङलाई के दिने, आइडी दिने. आइडी दिने एकदमै सजिलो छ, र मैले यसको नाम राखिदिन्छु हेड. प्याराग्राफलाई क्लास दिने, र यसको नाम मैले राखिदिन्छु प्यारा. नाम आफ्नो इच्छाले जे राखे पनि हुन्छ हजुरहरूले, अरू केही राख्यो भने केही छैन. सो नम्बर टू पनि हाम्रो कम्प्लिट भयो. ओके, नम्बर थ्रीमा छ. दुईवटा हामीले गुगल फन्टलाई इम्पोर्ट गर्नुपर्छ, एउटालाई हेडिङमा दिने र एउटालाई प्याराग्राफमा दिने. सो ओके, लेट्स डु इट. गुगल फन्ट्समा जाउँ, त्यसपछि त्यसलाई इम्पोर्ट गर्न मैले सिकाइसकेको छु मजाले. सो दे आर भेरी इजी. ल, मैले फर्स्टमा रोबोटोलाई सेलेक्ट गरेँ, र रोबोटोलाई सेलेक्ट गरिसकेपछि ओके, हेडिङको लागि अलिकति मोटै सेलेक्ट गरौँ, यो स्टाइललाई सेलेक्ट गरौँ है त. सो लिङ्कबाट पनि गर्न मिल्छ, इम्पोर्टबाट पनि गर्न मिल्छ, बट मेरो फेभरेट चाहिँ इम्पोर्ट हो, किनभने इम्पोर्टको हामीले स्टाइलभित्र राख्नुपर्छ. स्टाइलभित्रको कुरालाई मात्रै कपी गरौँ, र ओके. त्यसपछि अब मैले सिएसएस यही पेजमा राख्दैछु, हजुरहरूलाई मन लाग्छ भने अर्कोमा राख्यो भने अझ राम्रो. सो कन्ट्रोल बी, मैले यो फन्टलाई इम्पोर्ट गरेँ है त. अब यो फन्टलाई इम्पोर्ट गरेर मात्रै हुँदैन, फेरि के गर्नुपर्छ, त्यसलाई हाल्नुपर्छ. ओके, मैले यसलाई हेडिङलाई दिन्छु. सो हेडिङको लागि हाम्रो हेडिङ के छ, आइडी छ. आइडी भन्ने बित्तिकै ह्यास लेख्नुपर्छ, हेड लेख्नुपर्छ. त्यसपछि अब यसको फन्ट फ्यामिली के छ हेरौँ. सो फन्ट फ्यामिलीलाई मैले लगेर पेस्ट गरिदिन्छु हेडमा, र मैले सेभ गर्छु. र अब म गोलाइभ जान्छु, र गोलाइभ यहाँबाट खुल्दैन भने नि, यहाँ कसै कसैको नाम हुनसक्छ. त्यस्तो केस छ भने यहाँ पहिला राइट क्लिक गर्ने, त्यसपछि ओपन विथ लाइभ सर्भरमा जाने. त्यो गरिसकेपछि मजाले खुल्छ. ओके, सो हाम्रो फाइभ सक्सेसफुल जेम्स इन योर लाइफ रोबोटोमा आइसक्यो. अब त्यसपछि अर्को त्यसै गरी गुगल फन्ट एउटा लिएर प्याराग्राफको लागि. सो प्याराग्राफको लागि के छ अलिकति राम्रो खालको, हजुरहरूलाई जुन मन लाग्छ त्यही चुज गरे हुन्छ. ओके, यो मलाई चुज गर्नु मन लाग्यो है त. सो यसलाई चुज गर्नको लागि मैले यसको स्टाइललाई सेलेक्ट गर्छु, मैले यसको इटालिक लिन्छु है त. सो यो स्टाइललाई सेलेक्ट गर्नको लागि फर्स्टमा हाम्रो दुईवटा आइसकेको छ, पिटी सेरिफ भन्ने आएको छ. पिटी सेरिफलाई चाहिँ हामी लिनुपर्छ. सो स्टाइल हाम्रो आइसक्यो यहाँ, मैले यसलाई सेभ गरेँ, र सेभ गरिसकेपछि मैले यही माथि यसलाई पेस्ट गरिदिन्छु. अब यो हाम्रोमा इम्पोर्ट भयो. अब इम्पोर्ट भइसकेपछि के गर्नुपर्छ, यो जुन कुरा छ नि, रोबोटोलाई होइन, पिटी सेरिफलाई कन्ट्रोल सी, र लगेर कहाँ पेस्ट गर्नुपर्छ, प्याराग्राफमा. सो प्याराग्राफलाई हेरौँ के छ. प्याराग्राफ, प्याराग्राफको हाम्रो क्लास छ. सो क्लास भनेको जहिले पनि डट हुन्छ. ओके, यसपछि अब हामीले के गर्छौँ, पेस्ट गरिदिन्छौँ यसलाई. सो सेभ गरेँ मैले, अब हेरौँ कस्तो आउँछ. ओके, सो हाम्रो भइसक्यो, हाम्रो एउटा हेडिङ पनि आयो, एउटा प्याराग्राफ पनि आयो. अब हेडिङलाई नि मलाई सेन्टरमा एलाइन गर्नु मन लाग्यो अरे. टेक्स्ट एलाइन मैले सेन्टर गरेँ, अब हेडिङ सेन्टरमा आयो. ओके, अब अर्को च्यालेन्जमा जाउँ है त. सो हाम्रो नम्बर थ्रीमा दुईवटा गुगल फन्टलाई इम्पोर्ट गरेर हेडिङ र प्याराग्राफलाई दिने काम पनि सिद्धियो. अब हामीले के दिनुपर्छ, गिभ बोर्डर, बोर्डर रेडियस एन्ड ब्याकग्राउन्ड कलर टु द प्याराग्राफ. ओके, दिउँ. फर्स्टमा बोर्डर दिउँ. बोर्डर राख्नु एकदमै सजिलो छ, 3 पिक्सल अथवा जति पिक्सल राखे पनि हुन्छ. सोलिड ब्राउन. अब त्यसपछि के राख्नुपर्छ, बोर्डर रेडियस. बोर्डर रेडियस मैले राखिदिन्छु 13 पिक्सल, अहिले एकछिनमा हेरौँला. र ब्याकग्राउन्ड कलर, ब्याकग्राउन्ड कलर मेरो जहिले पनि सजेसन, एकदमै लाइट राख्नुहोस्, धेरै डार्क राख्यो भने आँखाले हेर्न गाह्रो हुन्छ र धेरै मान्छेलाई मन पर्दैन त्यो. ओके, कस्तो खालको राखौँ, ब्लूवाला राखौँ. ओके, मैले सेभ गरेँ,
अब हेरौँ त हाम्रो प्याराग्राफ पनि के भइसक्यो, यसरी बोर्डरमा आइसक्यो, ब्याकग्राउन्ड कलर पनि आइसक्यो। अब मलाई एउटा सानो चेन्ज गर्नु मन लाग्यो, यसको जुन विथ छ नि अलिकति घटाइदिउँ न त्यसलाई, अझ राम्रो देखिन्छ। त्यो विथलाई मैले दिएँ 500 पिक्सल, हो अब अलिकति राम्रो देख्यो है। अनि त्यसपछि ओके, अब हाम्रो फिफ्थ च्यालेन्जमा जाउँ, के रहेछ, फाइनल्ली गिभ द ब्याकग्राउन्ड कलर टु द होल बडी। ओके, यो जुन पुरै बडी छ नि त्यसलाई पनि एउटा ब्याकग्राउन्ड कलर चाहियो अरे। सो त्यसको लागि एकदमै सिम्पल छ, बडीलाई चाहिन्छ भने हामीले सिधै बडी लेखिदिन्छौँ र ब्याकग्राउन्ड कलर लेखिदिन्छौँ, र ब्याकग्राउन्ड कलर हामीले हाम्रा चुज पनि गर्न मिल्छ आफ्नो मर्जीको। ओके, यसमा चाहिँ म अलिकति ग्रिन येल्लोवाला दिन्छु ल। ओके, मैले सेभ गरेँ। ओके, फाइनल्ली हाम्रो सबै च्यालेन्ज फुलफिल भयो। र अब एउटा बोनस, यो जुन प्याराग्राफ छ नि यसलाई पनि यता बिचमा ल्याउनु पायो भए कति मजा आउँथ्यो नि। सो म यहीँबाट ल्याएर देखाइदिन्छु हजुरहरूलाई। मैले यहाँ इन्सपेक्ट गर्छु यसलाई, र इन्सपेक्ट गरिसकेपछि जुन प्याराग्राफ छ त्यसको मैले मार्जिन छ नि, मार्जिनलाई फर्स्टमा त 0 पिक्सल राख्छु, त्यसपछि अटो लेख्छु। 0 पिक्सल भनेको तलमाथिबाट चाहिँ यो मार्जिन छैन, लेफ्ट र राइटबाट अटो भनेको चाहिँ दुइटै साइडबाट बराबर। सो यो ठ्याक्कै सेन्टरमा आयो। सो सेन्टरमा ल्याउनको लागि मार्जिन अटो गरिदिनुपर्छ, र मैले यहाँ ल्याएर त्यसलाई पेस्ट पनि गरिदिन्छु। ओके, फाइनल्ली हाम्रो आजको च्यालेन्ज कम्प्लिट भइसक्यो। र अब अर्को एउटा सानो काम गरौँ, हुन त त्यो पनि बोनसकै रूपमा, हाम्रो जुन एचटिएमएल छ नि त्यसलाई मैले फेरि 3 बनाइदिएँ है त। अब 3 बनाइसकेपछि के हुन्छ हेरौँ। ओके, हामीले यसरी पेजलाई भर्न पनि सक्यौँ र यो एकदमै राम्रो देखिरहेको छ। र अब एउटा लास्ट सानो काम गर्छु म, त्यसपछि आजको च्यालेन्ज सिद्धियो। च्यालेन्ज त अघि नै सिद्धिसक्यो, अब अलिकति राम्रो मात्रै बनाएको। यो जुन प्याराग्राफ छ नि यो, यसलाई म अलिकति प्याडिङ दिन्छु। प्याडिङ दिएपछि के हुन्छ अरे, अलिकति भित्रतिर आउँछ क्या। सो म इन्सपेक्ट गर्छु यहाँबाट, र प्याराग्राफलाई मैले दिन्छु प्याडिङ। सो प्याडिङ मैले दिन्छु बस 10 पिक्सल। ओके, 10 पिक्सलको प्याडिङ दिएपछि हेर्नुहोस् त भित्र आयो नि अलिकति, अलिकति राम्रो देख्यो। सो मैले यसलाई कपी गर्छु र प्याराग्राफमा लगेर पेस्ट गरिदिन्छु हाम्रो प्यारा भन्ने क्लासमा। ओके, सेभ। ओके, योभन्दा अब म यसलाई केही पनि चलाउँदिनँ, र हाम्रो आजको च्यालेन्ज सिद्धिसक्यो। एन्ड जतिजनाले च्यालेन्जमा भाग लिनुभयो हजुरहरू सबैजनाले सिक्नुभयो होला, र हजुरहरूले पहिला प्र्याक्टिस गरेर योभन्दा अझ राम्रो बनाउनु भयो भने त अझै राम्रो, हजुरहरूले अझै राम्रो गर्दै जानुहुनेछ। र यदि हजुरहरूले बनाउन सक्नु भएन भने पनि केही टेन्सन छैन, अब हजुरहरूले सिक्नुभयो, र यस्तै कुराहरूलाई 3-4 चोटि प्र्याक्टिस गर्नुहोस्, मजाले सक्नुहुन्छ। र म फेरि यसै गरी अर्को च्यालेन्ज र अरू भिडियोजहरू लिएर आउने नै छु। आजको लागि यति नै, एन्ड डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब द च्यानल, एन्ड थ्याङ्क यू फर वाचिङ।